हजुर, आजको यो भिडियोमा चाहिँ हामी तीनवटा कुराहरू सिक्नेछौँ। पहिलो कुरा भनेको चाहिँ कोइन स्टोरमा कसरी ब्यालेन्सलाई डिपोजिट गर्ने। दोस्रो कुरा भनेको हामीले कोइन स्टोरमै बाइनेन्सबाट ब्यालेन्सलाई कसरी ट्रान्सफर गर्ने र तेस्रो कुरा भनेको चाहिँ हामीले बाइनेन्सभित्र कुनै पनि करेन्सीलाई त्यहाँ भएको जुनसुकै करेन्सीलाई USDT मा कसरी कन्भर्ट गर्ने। यी तीनै कुरा आजको एउटै भिडियोमा सिक्नुहुनेछ। यो तीनै कुरा गर्न जरुरी पनि छ र कोइन स्टोरमा तपाईहरुलाई पनि ब्यालेन्स चाहिएको छ भने चाहिँ तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नु होला। र साथसाथमा म कोइन स्टोरमा ब्यालेन्स डिपोजिट गरिसकेपछि यो भन्दा अगाडि मैले 2-3 वटा पी डोजको बारेमा कुरा गरिएको थियो। त्यो पी डोज पनि कसरी खरिद गर्ने त्यो पनि स्टेप बाइ स्टेप सिकाउने छु। हजुर, आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गर्नु होला र छेउमा भएको घण्टीको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला। साथै यो भिडियो तपाईलाई कस्तो लाग्छ, यदि तपाईलाई अलिकति पनि राम्रो लागेको खण्डमा तपाईले एक लाइक र एक शेयर गर्न सक्नुहुनेछ। हजुर, यहाँ तपाईले मेरो स्क्रिन रेकर्ड देख्न सक्नुहुन्छ, मेरो मोबाइलको स्क्रिन रेकर्ड। तपाईले पनि कोइन स्टोरमा आफ्नो अकाउन्टलाई लगइन गर्नु होला। कोइन स्टोरमा कसरी अकाउन्ट क्रिएट गर्ने र त्यसलाई कसरी केवाइसी भेरिफाई गर्ने भन्ने कुराहरुको भिडियो मैले अलरेडी रूपमा अपलोड गरिसकेको छु। तपाईको कोइन स्टोरमा चाहिँ अकाउन्ट छैन र भेरिफाइड छैन भने पनि तपाईले त्यो भिडियो हेरेर चाहिँ तपाईले आफ्नो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, साथसाथमा भेरिफाई पनि गर्न सक्नुहुन्छ। हजुर, कोइन स्टोरमा तपाईको यहाँ सुरुमा देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईको अमाउन्ट देखिन्छ, जुन चाहिँ तपाईको टोटल अमाउन्ट कति छ त्यो सबै तपाईको यहाँ शो हुने गर्दछ। यदि गरिसकेपछि अब तपाईले आफ्नो कोइन स्टोरमा USDT लाई डिपोजिट गर्नलाई यानी कि फन्ड डिपोजिट गर्नका लागि जुनसुकै अमाउन्टलाई डिपोजिट गर्नका लागि चाहिँ यहाँ एसेन्टमा तपाईले एकचोटी क्लिक गर्नुपर्ने हुन्छ। एसेन्टमा क्लिक गरिसकेपछि तपाईको एउटा यस्तो खालको इन्टरफेस देखिनेछ, जहाँ चाहिँ तपाईको डिपोजिट, विथड्रो, ट्रान्सफर र P2P भन्ने अप्सन छ। यहाँ P2P बाट पनि तपाईले खरिद गरेर चाहिँ यहाँ डिपोजिट गर्न सकिन्छ हैन। त्यो कुरा पनि हामी सिक्नेछौँ दोस्रो भिडियो, तेस्रो भिडियोतिर है। अब आजको भिडियोमा चाहिँ हामी डाइरेक्टली रूपमा बाइनेन्सबाट यता डिपोजिट गर्ने कुरा सिक्नेछौँ। पहिलो कुरा मैले भनिसके अघि नै डिपोजिट कसरी गर्ने भनेर, र दोस्रो कुरा हामीले बाइनेन्सबाट चाहिँ कोइन स्टोरमा कसरी चाहिँ USDT लाई पठाउने त्यो कुरा सिक्नेछौँ है त। यहाँ तपाईले डिपोजिट भन्ने अप्सनमा टच गर्नु होला एकचोटी। यदि गरिसकेपछि अब तपाईले यहाँ सर्चमा क्लिक गरेर यहाँ चाहिँ USDT सर्च गर्नुपर्ने हुन्छ। USDT सर्च गरिसकेपछि त्यसमा तपाईले टच गर्नु होला एकचोटी र तपाईले यहाँ देख्न सक्नुहुन्छ TRC20, ERC, BP यो सबै कुरा तपाईले देख्न सक्नुहुन्छ। मेरो अकर्डिङ अनुसार यानी कि मेरो सजेसन मान्नुहुन्छ भने चाहिँ तपाईले BEP20 सेलेक्ट गर्नु होला। BEP20 मा म यहाँ टच गर्छु। जुन चाहिँ BEP20 को एड्रेस आएको छ त्यो एड्रेसलाई चाहिँ यहाँ कपीको एउटा आइकन बनिएको छ, त्यो आइकनमा तपाईले टच गर्नु होला। यदि गरिसकेपछि हाम्रो यो एड्रेसलाई कपी भइसकेको छ। तपाईलाई मैले फेरि पनि भने, यो भन्दा अघिल्लो भिडियोतिर पनि भनेको छु, यो एड्रेस चाहिँ तपाईले कस्टमाइज गर्ने कोसिस नगर्नु होला र पेस्ट गर्ने बेलामा पनि यो एउटा मात्रै अक्षर चाहिँ मिस्टेक भयो भने पनि तपाई हाम्रो फन्ड जुन चाहिँ ट्रान्सफर गरिएको फन्ड चाहिँ हाम्रो जुन चाहिँ अकाउन्टमा जानुपर्ने छ, जुन चाहिँ वालेटमा जानुपर्ने छ त्यो वालेटमा नजान पनि सक्छ है त। हजुर, अब त्यसपछि अब यसलाई चाहिँ क्लोज गर्नु होला। अब दोस्रो कुरा तपाईले आफ्नो बाइनेन्स अकाउन्टलाई ओपन गर्नु होला। बाइनेन्स अकाउन्टलाई ओपन गरिसकेपछि वालेट्स भन्ने अप्सन छ, यसमा तपाईले टच गर्न सक्नुहुन्छ। वालेटमा टच गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ विथड्रो भन्ने अप्सन छ, अरु पनि देख्न सक्नुहुन्छ डिपोजिट, विथड्रो, बाइ, ट्रान्सफर जुन चाहिँ अघि हाम्रो कोइन स्टोरमा देखिएको थियो त्यो कुराहरु नै यहाँ सेम जस्तै देखिन्छ। मैले तपाईलाई अगाडि पनि भनिसकेको छु, तपाईले जति पनि क्रिप्टोकरेन्सी यानी कि एक्सचेन्ज प्लेटफर्महरु छ सबैमा फिचर्सहरु उस्तै हुन्छ। कतिमा चाहिँ अब थोरै फिचर दिएको हुन्छ भने कतिमा धेरै फिचर दिएको हुन्छ। र यो एक्सचेन्ज प्लेटफर्महरु मध्ये कुन चाहिँ सबैभन्दा राम्रो प्लेटफर्म हो त्यसको बारेमा पनि तपाई भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नु होला है त। हजुर, यहाँ तपाईले विथड्रोमा टच गर्नुहुन्छ। विथड्रोमा टच गरिसकेपछि फेरि पनि विथड्रो भन्ने अप्सन छ। यहाँ चाहिँ विथड्रो
क्रिप्टो अर विड्रो फेट भनेको छ, यसमा चाहिँ तपाईँले टच गर्नु होला। यदि गरिसकेपछि अब यहाँ तपाईँले फेरि पनि USDT सर्च गर्नुपर्ने हुन्छ। USDT सर्च गरिसकेपछि यहाँ सुरुमा तपाईँको USDT आउँछ है। सेन्ड भए क्रिप्टो नेटवर्क भनेको छ, यसमा तपाईँले टच गर्नु होला। यदि गरिसकेपछि अब यहाँ लङ प्रेस टु पेस्ट भनेको छ, यसमा चाहिँ तपाईँले लङ प्रेस गर्नु होला र अघिको पेस्ट भन्ने अप्सन छ, यसमा टच गर्नु होला। अघि हामीले जुन चाहिँ कपी गरिएको एड्रेस थियो त्यो चाहिँ यहाँ पेस्ट भइसकेको छ। अब नेटवर्क सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ नेटवर्क सेलेक्ट गर्दाखेरि अघि के भएको थियो, हाम्रो BP20 चाहिँ हामीले कपी गरिएको थियो नि, जुन चाहिँ हामीले त्यो वालेटमा कपी गरिएको थियो त्यही नेटवर्क चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अरू पनि अब जस्तै ERC थियो, अघि TRC हुनसक्छ होइन, त्यो पनि यहाँ छ, तपाईँले सर्च गर्नुपर्ने हुन्छ। हाम्रो BEP20 थियो, BEP20 मा सेलेक्ट गर्छौँ। यदि गरिसकेपछि अब यहाँ चाहिँ मिनिमम $10 चाहिँ हामीले यहाँबाट चाहिँ विथड्र गर्न सक्ने रहेछौँ है। सो त्यसको लागि हामीसँग $10 भन्दा माथिको USDT हुन जरुरी छ। अब भनेको यहाँ मेरो भएको USDT चाहिँ $1 पनि छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 0.00 यति मात्र रहेको छ। अब चाहियो हामीलाई USDT है। बाइनान्समा पनि USDT चाहियो नि। बाइनान्समा USDT नभइकन त हामीले कोइनस्टोर अथवा अन्य प्लेटफर्महरुमा लान सकिँदैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा सुरुमा चाहिँ बाइनान्समै चाहिने हुन्छ है। अब मसँग डलर त छ है, तर USDT मा रहेनछ। अब अरू कुनै पनि करेन्सीमा हुन सक्छ, त्यसलाई चाहिँ कन्भर्ट पनि गर्नुपर्ने हुन्छ। अब हाम्रो तेस्रो काम स्टार्ट भएको छ। मैले अघि पहिलो कुरा भनेको हामीले कसरी डिपोजिट गर्ने, त्यसपछि हामीले चाहिँ कसरी ट्रान्सफर गर्ने बाइनान्सबाट कोइनस्टोरमा, र त्यसपछि हामीले बाइनान्स भित्र रहेको जुनसुकै करेन्सीलाई USDT मा कसरी कन्भर्ट गर्ने त्यो पनि सिकाउँछु भनेको थियो। हजुर, एक बाई एक गर्दै जोडिँदै गएको छ। त्यसकारणले गर्दाखेरि भिडियोलाई स्किप गर्ने काम चाहिँ नगरिदिनु होला। अहिलेसम्म यो अवस्थासम्म तपाईले भिडियो हेरिसकेपछि अझै पनि भिडियोलाई एक लाइक गर्नुभएको छैन भने पक्कै पनि नहिचकिचाउनु होला है त। अब यसलाई USDT कन्भर्ट गर्नुपर्ने हुन्छ। यहाँ पेस्ट गर्छौं। हाम्रो चाहिँ 10 USDT चाहिन्छ मिनिमम पनि हैन। त्यसको लागि चाहिँ हामीले चाहिँ के चाहिँ हाम्रो चाहिँ यस वालेटमा 10 USDT भन्दा माथि चाहिन्छ। अब यसलाई म एकचोटि ब्याक आउँछु है। यसलाई पुरै ब्याक आइसकेपछि अब यहाँ तपाईले देख्न सक्नुहुन्छ बिचमा ट्रेड भन्ने अप्सन, ट्रेडमा तपाईले क्लिक गर्नुहुन्छ। ट्रेडमा क्लिक गरिसकेपछि अब मसँग BNB रहेछ। BNB लाई चाहिँ म म्याक्सिमम गर्छु। सबै BNB USDT मा ट्रान्सफर गर्छु। लगभग 11.55 त्यस्तै एसेक्ट USDT रहेछ है। यदि USDT चाहिँ म ट्रान्सफर गर्छु, यहाँ ट्रेड भन्ने अप्सन छ, यसलाई चाहिँ म क्लिक गर्छु र यसलाई कन्फर्म गर्छु। यसलाई कन्फर्म गरिसकेपछि हाम्रो चाहिँ के भएको छ त, अब हाम्रो BNB चाहिँ USDT मा ट्रान्सफर भइसकेको छ, कन्भर्ट भइसकेको छ। अब म यसलाई चाहिँ ब्याक आउँछु। यदि तपाईकोमा BNB नभएर जुनसुकै अरु कुनै करेन्सी छ भने पनि यसलाई चाहिँ यहाँ तपाईले BNB लेखेको छ मेरो, त्यो ठाउँमा तपाईको अरु कुनै पनि लेखेको हुन्छ, त्यसमा चाहिँ तपाईले टच गर्न सक्नुहुन्छ। त्यसमा टच गरिसकेपछि अब तपाईको जुन चाहिँ कोइन छ त्यो चाहिँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ र यहाँ 2 मा चाहिँ तपाईले USDT नै राख्नु होला। यदि गरिसकेपछि ट्रेड गर्न सक्नुहुन्छ र कन्फर्म गरिसकेपछि हाम्रो चाहिँ के हुन्छ त, जुनसुकै यहाँ बाइनान्समा भएको जुनसुकै करेन्सीहरु छ त्यो करेन्सीहरु चाहिँ USDT मा कन्भर्ट हुन्छ एकदमै सजिलो, एकदम छिटो तरिकाले है। अब त्यो यसो गरिसकेपछि अब हामी फेरि वालेटमा आउँछौं। वालेटमा आइसकेपछि अब हामी विथड्रो फेरि विथड्रो मा टच गर्छौं। त्यति गरिसकेपछि अब यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो USDT सुरुमै आएको छ है। USDT मा टच गर्छौं र सेन्ड भए क्रिप्टो नेटवर्कमा टच गर्छौं। यदि गरिसकेपछि हाम्रो अघिकै प्रोसेस मैले अघि नै सिकाइसकेको छु। यहाँ चाहिँ हामीले चाहिँ अघि उताबाट ल्याएको जुन चाहिँ एड्रेस छ त्यसलाई पेस्ट गर्छौं। यदि गरिसकेपछि यहाँ सेलेक्ट नेटवर्कमा गएर चाहिँ BEP20 लाई सेलेक्ट गर्छौं र यहाँ चाहिँ हामी 10 लेख्छौं। हामी चाहिँ जम्मा 10 USDT लाई चाहिँ हामी ट्रान्सफर गर्छौं। 10 USDT लाई ट्रान्सफर गर्दाखेरि हाम्रो 9.99 USDT त्यहाँ पुग्ने छ, जुन 0.1 चाहिँ हाम्रो काट्ने छ। त्यसकारणले गर्दाखेरि म
10 नै पुग्ने गरेर चाहिँ के गर्छु ट्रान्सफर गर्छु। अब 10.1 गर्छु। त्यो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त 10.09 चाहिँ वहाँ पुग्नेछ। यदि गरिसकेपछि अब यहाँ विथड्रो भन्ने अप्सन छ, यसलाई चाहिँ टच गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि अब तपाईँले यो हेर्नुपर्ने हुन्छ। यो हेरिसकेपछि अब यहाँ चाहिँ कन्फर्ममा क्लिक गर्नु होला। कन्फर्ममा टच गरिसकेपछि एकैछिन टाइम लिन्छ। अलिकति धैर्य त गर्नै पर्छ हैन त। एकैछिन टाइम लिन्छ र आफ्नो तपाईको बाइनान्समा टु फ्याक्टर भेरिफिकेसनहरू के राख्नु भएको छ, यानि कि प्राय जसोमा मोबाइल र इमेलमा ओटिपी जानेछ, ओटिपी राख्नुपर्ने हुन्छ र प्राय तपाईले चाहिँ बायोमेट्रिक भेरिफिकेसन राख्नु भएको छ भने चाहिँ यहाँ फिंगर माग्न सक्छ अथवा चाहिँ तपाईको फोनको लकको पासवर्ड माग्न सकिन्छ। त्यो चाहिँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ। यो राखिसकेपछि हाम्रो एउटा यस्तो खालको यो राखिसकेपछि हाम्रो चाहिँ विथड्रो प्रोसेस चाहिँ भइरहेको छ र हाम्रो विथड्रो पनि हुन्छ। एकैछिनमा केही समय लाग्न सक्छ, 1 या 2 मिनेट। हजुर, अब बाइनान्समा चाहिँ हाम्रो USDT काटियो कि काटेन अथवा चाहिँ बाइनान्सबाट उता कम्प्लिटली रूपमा ट्रान्सफर भयो कि भएन त्यो चेक गर्नका लागि चाहिँ हामीले यहाँ वालेटमा आउनुपर्ने हुन्छ। वालेटमा टच गरिसकेपछि यहाँ जुन चाहिँ हाम्रो ब्यालेन्समा त सिधा यता ब्यालेन्स त काटिसकेको छ। अघि नै जुन चाहिँ हामीले ट्रान्सफर गर्ने बित्तिकै हाम्रो ब्यालेन्स कम देखाउँछ। जति ट्रान्सफर गरिएको थियो त्यो चाहिँ घटाएर मात्रै देखाउँछ यहाँ है, काटिसकेको छ। तर उता चाहिँ हामीले रिसिभ गरेको हुँदैन। कम्प्लिटली रूपमा यहाँबाट ट्रान्सफर भयो कि भएन भनेर चेक गर्नका लागि चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा मैले चाहिँ यहाँ एरो चिन्ह पनि लगाइरहेको छु। त्यहाँ चाहिँ तपाईले टच गर्न सक्नुहुन्छ। टच गरिसकेपछि यहाँ स्पोर्टमा टच गर्नु होला। स्पोर्टमा टच गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ विथड्रोलमा चाहिँ टच गर्नु होला। अनि त्यसपछि भर्खरै हामीले 10.1 USDT लाई चाहिँ ट्रान्सफर गरिएको थियो, यहाँ कम्प्लिटेड भनेको छ। त्यसको मतलब हो हाम्रो चाहिँ 10.1 USDT चाहिँ हाम्रो कम्प्लिटली रूपमा बाइनान्सबाट ट्रान्सफर भइसकेको छ। यदि बाइनान्सबाट ट्रान्सफर नभएको खण्डमा चाहिँ तपाईकोमा यहाँ पेन्डिङ पनि देखाउन सकिन्छ, प्रोसेसिङ पनि देखाउन सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले यहाँबाट कम्प्लिट नहुन्जेलसम्म चाहिँ त्यहाँ अर्को वालेटमा पैसा पुगेको हुँदैन, यानी कि अमाउन्ट जुनसुकै अमाउन्ट चाहिँ त्यहाँ पुगेको हुँदैन। त्यसकारणले गर्दाखेरि यहाँ तपाईले टच पनि गरेर हेर्न सक्नुहुन्छ कुन चाहिँ एड्रेसमा कति गयो भन्ने कुरा कति बजे त्यो चाहिँ देखाउँछ। र यहाँ कम्प्लिट भइसकेपछि पनि अलिकति समय लाग्छ कोइन स्टोरमा देखाउनका लागि। सो हाम्रो कोइन स्टोरमा पनि देखाइसक्यो होला। म चाहिँ अब 2-3 मिनेट भनेकोमा 4-5 मिनेटै भइसकेको छ। अब म चाहिँ कोइन स्टोर ओपन गरेर हेर्नेछु। कोइन स्टोर ओपन अब हाम्रो कोइन स्टोर ओपन गरिसकेपछि अब यहाँ एक्सचेन्जमा टच गर्छौं। टच गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो $13.24 भइसकेको छ। अघि नै हाम्रो $3 जति थियो यहाँ हैन। सो हामीले चाहिँ $10.1 चाहिँ उताबाट पठाउँदाखेरि हाम्रो 13 लगभग हाम्रो 13 भन्दा माथि भइसकेको छ है। यसरी चाहिँ हामीले सजिलोसँग बाइनान्सबाट कोइन स्टोरमा फन्ड डिपोजिट गर्न सकिन्छ एकदमै सजिलोसँग। मलाई पूर्ण रूपमा आश लागेको छ तपाईले पनि यो प्रोसेस गर्न चाहनु भएको छ भने यो भिडियो हेरेर तपाईले सम्पूर्ण डिटेल्स कुराहरु चाहिँ बुझ्नु भयो होला। अब म यो भन्दा अर्को भिडियोमा यो कोइन स्टोर भित्र 𝑃 कसरी खरिद गर्ने भनी सिकाउने छु। सो त्यसको लागि तपाईले च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमै भएको घण्टीको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन दबाउन नबिर्सिनु होला। आजलाई हामी छुट्टिन्छौं। हवस् त, नमस्कार।